नमस्कार यहाँहरु सबैमा। हामीले इन्कम फ्रम एम्प्लॉयमेन्ट च्याप्टरको ट्यू सोलुसन अन्तर्गत पार्ट 3 लिएर उपस्थित भएका छौं। पार्ट 1 पार्ट 2 हामीले यो भन्दा अघिल्लो भिडियोहरुमा प्रस्तुत गरिसक्यौं। आज हामीले पार्ट 3 प्रस्तुत गर्दै छौं। ट्यू सोलुसन अफ इन्कम फ्रम एम्प्लॉयमेन्ट पार्ट 3। यसमा हामीले ट्यू 2073 वर्ल्डलाई हेर्नुपर्ने हुन्छ। यसमा हामीलाई केही नयाँ कुरा छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। कृष्ण शर्मा रिपोर्टेड द फलोइङ डिटेल्स फर द प्रिभियस इयर भन्यो। यहाँनिर हामीले क्वेशनमा माथिपट्टि पढ्ने बित्तिकै के बुझ्यौं भने यो प्राइभेट अफिस हो। प्राइभेट अफिसमा कृष्ण शर्माले जब गरेको रहेछ, किनभने यहाँ सरकारीको कुरा गरेको छैन, नगरिसकेपछि प्राइभेट हो। प्राइभेट कम्पनीमा जब गरेको छ भने दशैं र पीएफ द्याछ भने चढाउने नत्र चढाउनु पर्दैन। दशैं अलाउन्स र प्रोभिडेन्ट फन्ड द्याछ भने चढाउने नत्र चढाउनु पर्दैन। हामी हेर्दै जाउँ। नेट स्यालेरी आफ्टर डिडक्सन अफ इन्कम ट्याक्स एन्ड प्रोभिडेन्ट फन्ड भन्यो। नेट स्यालेरी इन्कम ट्याक्स र प्रोभिडेन्ट फन्ड घटाएपछिको पैसा हामीलाई 4 लाख रुपैयाँ दिएको रहेछ। जे घटाएको छ त्यसलाई जोड्नु पर्यो, हामीले इन्कम ट्याक्स पनि जोड्नु पर्यो, प्रोभिडेन्ट फन्ड पनि जोड्नु पर्यो। ट्याक्स डिडक्ट एड सोर्स भनेको इन्कम ट्याक्स हो। 4 लाख र 32,000 जोडेर 4,32,000 भयो। एन्ड प्रोभिडेन्ट फन्ड 10% अफ स्यालेरी। प्रोभिडेन्ट फन्ड पनि जोड्न हुन्थ्यो, तर प्रोभिडेन्ट फन्ड एमाउन्टमा दिएको रहन्छ भनेपछि प्रोभिडेन्ट फन्ड जोडेपछि 100% स्यालेरी हुन्थ्यो, तर प्रोभिडेन्ट फन्ड छैन, एमाउन्टमा दिएको छैन। नदिएपछि यो 4 लाख र यो 32,000 जोड्दाखेरि आएको पैसा 4,32,000 भनेको 10% बाहेक अरु बाँकी रहेको 90% हो। त्यसैले यो 4 लाख प्लस 32,000 गरेर 4,32,000 आयो। 4,32,000 भनेको 90% रहेछ। 4 लाख प्लस 32,000 डिवाइड 90 इन्टु 100 गरेर स्यालेरी निकाल्ने। यसरी 4 लाख प्लस 32,000 डिवाइड 90 इन्टु 100। यो 4 लाख नेट स्यालेरी भयो, यो 32,000 टीडीएस भयो र यसमा पीएफ जोड्ने हो, तर पीएफ को अमाउन्ट दिएको छैन। नदिए पछाडी पीएफ पर्सेन्टमा दिएको छ। पीएफ भनेको उसले आफूले कन्ट्रिब्युसन गरेको पीएफ हो। त्यो 10% अफ स्यालेरी क्वेशनमा दिएको छ हामीलाई। टोटल 100% स्यालेरी हुन्थ्यो, त्यसमा 10% नआए पछाडी 90% मात्र भयो त्यो पैसा। त्यही भएर 4,32,000 डिवाइड 90 इन्टु 100 गरेर 100% बनायो। 4,80,000 आयो। पीएफ अफिसले प्रोभाइड गरिदिएको छ त्यहाँ। 4,80,000 को 10% ले 48,000 चाहिँ पीएफ भयो। यो यहाँनिर हामीलाई क्वेशनले दिएको छ। यहाँनिर यो लाइनमा छ इम्प्लोयर्स कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 10% अफ स्यालेरी भनेपछि अफिसले प्रोभाइड गरेको हो। क्वेशनले भनेको भएर हामीले यहाँ चढायौं। प्राइभेटमा क्वेशनले भन्नुपर्छ अनि बल्ल चढाउन पाइन्छ। त्यसपछि अर्को छ कन्ट्रिब्युसन टु द सीआईटी 10% अफ स्यालेरी भन्यो। सीआईटी मा स्यालेरीको 10% कन्ट्रिब्युसन भएको रहेछ। यो कन्ट्रिब्युसन टु सीआईटी 10% अफ स्यालेरी बाई एम्प्लोयर भनेको भए एसेसेबल इन्कममा चढ्थ्यो, तर यहाँ अफिसले प्रोभाइड गरेको, अफिसले कन्ट्रिब्युसन गरेको कुरा गरेको छैन। त्यसैले हामीले के बुझ्नु पर्यो भने यो सीआईटी व्यक्ति आफैले कन्ट्रिब्युसन गरेको हो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा व्यक्तिले आफैले कन्ट्रिब्युसन गरेको हो। त्यसैले यो सीआईटी एसेसेबल इन्कममा चढ्दैन। यो सीआईटी चाहिँ एप्रुभ रिटायरमेन्ट फन्ड हो। त्यसैले क्यालकुलेसन अफ नेट एसेसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट पछि स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम छ नि, यसमा कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर यो यहाँ जति आएको छ यसको 1/3 और एक्चुअलमा यो 20% भनेको चाहिँ पीएफ हो। अफिसले 10% र उले 10% कन्ट्रिब्युसन गरेर 20% कन्ट्रिब्युसन भएको छ पीएफ मा, र यो 10% भनेको चाहिँ सीआईटी हो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको अघि हामीलाई यहाँ दिएको क्वेशनमा थियो नि कन्ट्रिब्युसन टु सीआईटी 10% अफ स्यालेरी भनेको छ। यो 10% अनि त्यसपछि पीएफ को चाहिँ उसले आफूले कन्ट्रिब्युसन गरेको 10% र अफिसले कन्ट्रिब्युसन गरेको 10% गरेर यो पीएफ को यो 10 र यो 10 20 भयो र सीआईटी को 10 गरेर 30% चाहिँ एप्रुभ रिटायरमेन्ट फन्डमा डिपोजिट भयो। यो एनुअल स्यालेरी को 30% चाहिँ एक्चुअल भयो। यो कुरा क्लियर हुने। अनि त्यसपछि यो सीआईटी अन्त कहाँ पनि चढ्दैन, त्यही एप्रुभमा मात्र है।
अफिसले प्रोभाइड गरेको भनेको भए त्यहाँ एप्रुभ रिटायरमेन्ट फन्डमा गएर नि बस्थ्यो र एसेसेबल इन्कममा नि चढ्थ्यो। अहिले अफिसले कन्ट्रिब्युसन गरेको भनेको छैन, त्यसैले त्यही ट्याक्सेबलमा मात्र एक्चुअलमा गएर राखियो। त्यसपछि यो इम्प्लोयर कन्ट्रिब्युसन टु पिएफ भइसक्यो चढाउने। फुड एलाउन्स 2000 पीएम भनेको छ, 2000 × 12 गरेर राख्ने। टिफिन फ्यासिलिटी ₹1000 पर मन्थ प्रोभाइड बाइ अफिस टु अल इम्प्लोइ। टिफिन फ्यासिलिटी 1 महिनाको 1000 को दरले सबै कर्मचारीहरूलाई प्रोभाइड गराएको छ रे। मैले नन ट्याक्सेबल इन्कममा भनेको थिएँ यो, यदि सबै कर्मचारीहरूलाई टिफिन फ्यासिलिटी, मिल फ्यासिलिटी प्रोभाइड गरेको छ भने यो चाहिँ नन ट्याक्सेबल इन्कम हुन्छ। त्यसैले टिफिन फ्यासिलिटी यो चढेन, यसलाई छोडिदिने, यो नन ट्याक्सेबल इन्कम। त्यसपछि मेडिकल एक्सपेन्सेस फर माइनर इन्जरी ₹300 प्रोभाइड बाइ अफिस भनेको छ। यो इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट वा माइनर इन्जरी यदि 500 भन्दा कम छ भने चढ्दैन, नन ट्याक्सेबल इन्कम हो यो। 501 हो भने 501 पुरै लगाएर एसेसेबल इन्कममा राख्नुपर्छ, तर 500 भन्दा कम हो भने चाहिँ चढ्दैन। यहाँ कति छ त 300 मात्र छ, त्यसैले यो नन ट्याक्सेबल इन्कममा यसलाई छोड्ने। यो टिफिन फ्यासिलिटी सबैलाई प्रोभाइड गराएको र यो मेडिकल एक्सपेन्सेस फर माइनर इन्जरी चाहिँ यो दुईटा छोड्ने, नन ट्याक्सेबल इन्कम भयो। त्यसपछि अर्को हेरौँ, भेहिकल फ्यासिलिटी प्रोभाइड बाइ द अफिस रे। अफिसले भेहिकल फ्यासिलिटी प्रोभाइड गर्यो। भेहिकल फ्यासिलिटी भन्ने बित्तिकै एनुअल स्यालेरीको 0.5% चढाउनु पर्यो। अनि यो सँगै दिएको फ्युल र मेन्टेनेन्स छोडिदिने। 0.5% अफ एनुअल स्यालेरी चढाउने, त्यसमा दिएको फ्युल एन्ड मेन्टेनेन्स बोर्न बाइ अफिस ₹50,000 पर मन्थ भनेको छ, यो मतलब भएन, यसलाई छोड्ने। भेहिकल फ्यासिलिटी चढाउने बित्तिकै फ्युल र मेन्टेनेन्स त्यही भित्र इन्क्लुड हुन्छ भनेर एमाउन्ट छोडिदिने गरेका छौँ, त्यही गर्ने। इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा चढ्यो। डिभिडेन्ड फ्रम अ कम्पनी फाइनल भयो, यसलाई चढाउनु पर्दैन। डिभिडेन्ड फ्रम अ कम्पनी फाइनल हो, यसलाई नछोडाउने। रेजिस्ट्रेन्ड कम्पनीबाट पाएको डिभिडेन्ड फाइनल हुन्छ, छोडिदिने। इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भइहाल्यो हैन। भनेपछि यहाँनिर फुड एलाउन्स चढाउनु बाँकी थियो, फुड एलाउन्स लगेर हामीले यहाँ चढायौँ। 2000 × 12 ले 24,000 भयो। त्यसपछि भेहिकल फ्यासिलिटी एनुअल स्यालेरीको 0.5% भयो। यो 0.5% चढाएपछि 50,000 छोड्ने हो, यसलाई छोडिदिने। त्यसपछि उसले क्लेम गरेको हेरौँ है। ए क्लेम दि फलोइङ एक्सपेन्स फर डिडक्सन। मेडिकल एक्सपेन्स अफिसर उसको छोराको मेडिकल बिल क्लेम गरेछ, पर्सनल खर्च भयो, घटाउन पाएन। उसको आफ्नो भएको भए ट्याक्स लाइबिलिटीमा मेडिकल ट्याक्स क्रेडिट भनेर घट्थ्यो, छोराको भयो यो चढेन, छोडिदिने। जब रिलेटेड बुक कस्टिङ भने यो उसको पर्सनल खर्च नचढाउने। डोनेसन टु पब्लिक हस्पिटल भन्यो, पब्लिक हस्पिटललाई दिएको डोनेसन घटाउन पाइन्छ, यो ट्याक्सेबलमा चढाउने हो। यहाँ चाहिँ डोनेसन टु पब्लिक हस्पिटल भन्ने छ, यो जति एडजस्ट ट्याक्सेबल इन्कम आयो यसको 5% वा एक्चुअल वा 1 लाख, यो तीनटामा जुन सानो हुन्छ त्यही घटाउने हो। यहाँ 15,000 घटायो। त्यसपछि छ डोमेस्टिक एक्सपेन्सेस, यो उसको प्राइभेट खर्च हो, राशि खर्च घटाउन पाइँदैन, यसलाई छोडिदिने। भनेपछि यहाँनिर यति चढाएर एसेसेबल इन्कम चाहिँ 5,54,400 आयो। इम्प्लोइमेन्ट भयो। इन्भेस्टमेन्ट, इन्कम फ्रम इन्भेस्टमेन्ट भनेर हामीलाई दिएको थियो यहाँनिर 1 लाख रुपियाँ, यसलाई इन्भेस्टमेन्टमा राख्ने हो। इन्भेस्टमेन्टमा लगेर राख्यौँ 1 लाख, यो जोड्यो। प्रोफेसन वा बिजनेस छैन, टोटल एसेसेबल इन्कम आयो 6,54,400। यसको 1/3 वा एक्चुअलमा पिएफ 20%, अफिसको 10%, कर्मचारीको 10% गरेर 20% र सिआइटी 10% गरेर 30% भयो। एनुअल स्यालेरीको 30% है। अनि अर म्याक्सिमम 3 लाख जिवरेजिलेस, यो तीनटा कम्पेयर गर्ने र जुन सानो हुन्छ त्यही घटाउने। यो घटाएपछि 5,10,400 आयो। अनि त्यसपछि अब डोनेसनको कुरा आयो। डोनेसन यसको 5% वा एक्चुअल डोनेसन कति आछ हामीलाई क्वेसनमा? एक्चुअल डोनेसन यहाँनिर छ, डोनेसन टु पब्लिक हस्पिटल भन्दा 15,000, यसलाई राख्ने। और म्याक्सिमम 1 लाख, यो तीनटा कम्पेयर गर्ने, जुन सानो भयो त्यो राख्ने। गरेपछि हाम्रो 4,95,400 आयो। यसलाई हामीले ट्याक्स काट्नु पर्यो। यसमा 3,50,000 को 1% भयो, नेक्स्ट 1 लाख को 10% भयो। अब हेरौँ त यहाँ यो दुईटा जोडेर 4.5 लाख भयो।
अब यसपछिको स्ल्याब भने 2 लाख हो, 6.5 लाख भन्दा कम छ कि छैन पैसा? 6.5 लाख भन्दा कम छ भनेपछि 3.5 र 1 4.5 भन्दा बढी भएको 45,400, 45,400 को 20% ले 9,080 भयो। यो हामीले जोड्यौं, जोड्दाखेरि टोटल ट्याक्स लायबिलिटी 22,580 आयो। अब यसमा मेडिकल ट्याक्स क्रेडिट दिएको छैन। अब एडभान्स टिडीएस अन स्यालेरी छ, यो भनेको हामीले यहाँ सुरुमा देखेको छौं नि, यो ट्याक्स डिडक्टेड सोर्स भनेको 32,000, यो एडभान्स टिडीएस अन स्यालेरी हो। यसलाई लगेर यहाँ घटाउनु पर्छ, घटाइसकेपछि माइनसमा आयो, यो माइनस लेख्न आवश्यक छैन, डाइरेक्ट एमाउन्ट अफ रिफन्डेबल ट्याक्स लेखे हुन्छ। प्लस भएको भए एमाउन्ट अफ ट्याक्स पेबल हुन्थ्यो, माइनस भएको भएर एमाउन्ट अफ रिफन्डेबल ट्याक्स भयो। यसपछिको क्वेशन छ 2071 को, एकदम क्लियर हुने, यो डिसेबल पर्सन हो। माथि हामीलाई भनेको छ मिस्टर पाण्डे अ डिसेबल पर्सन वर्किङ इन नेपाल टेलिकम। नेपाल टेलिकम भन्ने बित्तिकै यो पनि नेपाल सरकारको मातहतमा रहेको कर्पोरेसन हो। अब यसमा पनि दशै र पिएफ कम्पलसरी राख्नै पर्ने हुन्छ, कम्पलसरी राख्नै पर्छ है, त्यहाँ छैन भने राख्नुपर्छ। त्यसपछि फर्निश द फलोइङ डिटेल्स अफ नेट इन्कम एन्ड एक्सपेन्सेस फर द प्रिभियस इयर। यसमा हामीलाई नेट स्यालेरी आफ्टर डिडक्टिङ टिडीएस एन्ड हिज कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड 3 लाख दियो। नेट स्यालेरीमा टिडीएस र पिएफ घटाएको छ अरे भनेपछि 3 लाख रुपैयाँमा टिडीएस र पिएफ जोड्न पर्यो। टिडीएस हेरौँ, ट्याक्स डिडक्टेड सोर्स 24,000 दियो, 3 लाख र 24,000 ले 3,24,000 भयो। अब पिएफ जोड्नु पर्छ यसमा। हिज कन्ट्रिब्युसन टु पिएफ वाज 10% अफ स्यालेरी एन्ड एनडीसी अल्सो कन्ट्रिब्युटेड इक्वल अमाउन्ट भन्यो। पिएफ चाहिँ क्वेसनमा हामीलाई अमाउन्टमा दिएको रहन्छ, अमाउन्टमा दिएन पर्सेन्टमा दियो भने हामीले के गर्छौं त, यसमा टिडीएस जोडेर आएको पैसामा नेट स्यालेरीमा टिडीएस जोडेर जति पैसा आउँछ त्यसलाई डिभाइड 90 इन्टु 100 गरेर स्यालेरी निकाल्ने हो। त्यही भएर 3 लाख प्लस 24,000, 3,24,000 डिभाइड 90 इन्टु 100 गर्ने, किन भन्दा 10% चाहिँ इन्क्लुड गर्न पाएन भनेपछि 100% मा 10% इन्क्लुड नभएपछि 90% भयो। त्यही भएर डिभाइड 90 इन्टु 100 गरेर स्यालेरी निकालेको हो। यसरी 3 लाख नेट स्यालेरी भयो, टिडीएस 24,000 भयो, पिएफ जोड्न नपाएको भएर डिभाइड 90 इन्टु 100 गरेर 3,60,000 आयो। यो गभर्नमेन्ट हो, गभर्नमेन्ट भएको भएर यसमा के हुन्छ त, अब दशैं पनि हुनु पर्यो। यो 3,60,000 डिभाइड 12 गर्यौं, 1 महिनाको तलब 10 भयो। पिएफ प्रोभाइडेड बाइ अफिस भनेको यो एनुअल स्यालेरीको 10% गर्दा 36,000 भयो। त्यसपछि अरु हेरौं, यो माथिको डिसेबल पर्सन चाहिँ एकदम क्लियर हुने है। यो डिसेबल पर्सनको चढाउने भनेको हामीले ट्याक्सेबल इन्कममा हो। ट्याक्सेबल इन्कममा डिसेबल रिबेट भनेर घटाउन पाउँछौं, एक्सेसन फर डिसेबल पर्सन भनेर घटाउन पाउँछौं। यो घटाउने भनेको यदि यो मान्छे सिंगल हो भने बेसिक एक्जम्पसन 3.5 लाख रुपैयाँ हुन्छ। 3.5 लाख को हामीले घटाउन पाउने भनेको 50% हो। जस्तै एकचोटि यता हेरौं, हामीले ट्याक्स लायबिलिटीमा क्यालकुलेसन गर्दाखेरि सुरुमा 1% ट्याक्स लगाउँछौं नि, त्यो अमाउन्टलाई बेसिक एक्जम्पसन भन्ने गरिन्छ। बेसिक एक्जम्पसन सिंगल हो भने 3.5 लाख हुन्छ, कपल हो भने 4 लाख हुन्छ। यो व्यक्तिमा यहाँ कतै कपल मान भन्नेको छैन, नभनेपछि यो व्यक्ति सिंगल भयो। त्यसैले 3.5 लाख को यहाँ हेरौँ, 3.5 लाख को हामीले 50% घटाउन पायौं। 25 होइन 50, 50% है, 50% घटाउन पायौं। यहाँ 3.5 लाख को 50% भनेको 1,75,000। यसरी डाइरेक्ट एक्जम्पसन फर डिसेबल भनेर डाइरेक्ट 3,50,000 को 50% घटाउने। यदि कपल भएको भए 4 लाख को 50% घटाउन पाइन्थ्यो, अर्थात् 2 लाख घट्थ्यो। त्यहाँ क्वेसनमा माथिपट्टि दिएको डिसेबल भनेको यहाँनिर प्रयोग गर्ने हो। त्यसलाई डिसेबल हो भने बेसिक एक्जम्पसनको 50% घटाउन पाइयो। त्यसपछि अरु हेरौं, अनि सरी दशैं अलाउन्स इक्वल टु 1 मन्थ स्यालेरी हामीले राखिसक्यौं। त्यसपछि हेड अफ डिपार्टमेन्ट अलाउन्स रहेछ 2000 पीएम छ। हेड अफ डिपार्टमेन्ट अलाउन्स 2000 × 12 गरेर एसएस लेभलमा चढ्यो। त्यसै गरेर
अर्को ड्युरिङ द इयर सी रिसिभ बेस्ट इम्प्लोइ अवार्ड फ्रम द इम्प्लोयर अफ ₹20,000 उसले बेस्ट इम्प्लोइ अवार्ड पाएछ यो कामको सिलसिलामा पाएको अवार्डलाई हामीले चढाउनु पर्छ यो ₹20,000 एसेसेबल इन्कममा चढाउने बेस्ट इम्प्लोइ अवार्ड भनेर 20,000 यहाँनिर चढेको छ त्यसै गरेर अर्को छ एकदम ध्यान दिने कुरा ही टुक इन्ट्रेस्ट फ्री लोन फ्रम द इम्प्लोयर अफ ₹5 लाख उसले ब्याज तिर्नु नपर्ने गरेर ₹5 लाख पायो टु द कन्स्ट्रक्ट रेसिडेन्सियल हाउस उसको घर बनाउनको लागि भनेर पायो अफिसबाट पाएको यो द प्रिभेलिङ रेट अफ इन्ट्रेस्ट इन द मार्केट इज 10% तर मार्केटमा चाहिँ 10% प्रचलित ब्याज दर छ अरे ₹5 लाख ब्याज तिर्न नपर्ने गरेर अहिले उसले पायो लोन पायो त्यो तर बजारमा 10% चलाएको छ भनेपछि उसले कति पर्सेन्ट बचायो त भन्दा पुरै 10% बच्यो यदि अफिसमा काम नगरेको भए 10% पुरै दिनु पर्थ्यो अफिसमा काम गरेको भएर उसले ब्याज तिर्नु परेन भनेपछि 10% पुरै उसको सेभिङ भयो यो 5 लाखको 10% लाई हामीले ₹50,000 लाई एसेसेबल इन्कममा चढाउनु पर्छ ल यसमै एउटा कुरा एक्जाम्पल पनि हेरौँ यदि उसले चाहिँ यो फ्री इन्ट्रेस्ट फ्री लोनको ठाउँमा चाहिँ 2% मा पाएको भए के हुन्थ्यो अफिसले 2% मा प्रोभाइड गरेको भए 10% बजारमा चलाएछ उसले 2% मा पायो भने 8% बचायो अनि 5 लाखको 8% ले जति आउँछ त्यति एसेसेबल इन्कममा चढ्थ्यो तर यहाँ चाहिँ उसले केही पनि तिर्नु परेन ब्याज इन्ट्रेस्ट फ्री लोन भयो त्यही भएर 10% पुरै बच्यो 5 लाखको 10% 50,000 भयो ₹50,000 यसरी चढाउने अन्डर पेमेन्ट इन्ट्रेस्ट लोन प्रोभाइड बाइ अफिस भन्ने 5 लाखको 10% ले 50,000 चढाउने त्यसपछि अर्को हेरौँ ही वाज प्रोभाइडेड फ्री एकोमोडेसन फ्यासिलिटी बाइ इम्प्लोयर अफिसले फ्री एकोमोडेसन फ्यासिलिटी प्रोभाइड गर्यो फ्री एकोमोडेसन भनेपछि एनुअल स्यालेरीको 2% राख्ने यो भयो त्यसपछि अर्को छ अदर डिटेल्समा he has donated to government school ₹10,000 गभर्नमेन्ट स्कुललाई डोनेसन दिएरहेछ यो एक्चुअल डोनेसन भयो 10,000 अब हामी यहाँनिर ट्याक्सेबलमा गएर यो 4,55,200 को 5% वा एक्चुअल 10,000 र म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गरेर यहाँ ट्याक्सेबलमा चढाउँछु डोनेसन चढाउने ठाउँ यहाँ हो यदि ट्याक्स एजुट अर्गनाइजेसन कर छुट पाउने संस्थालाई दिएको डोनेसन छ भने यसरी यहाँ घटाउन पाइन्छ त्यसै गरेर अर्को छ हिज अफिस इज इन रिमोट एरिया सी उसको अफिस चाहिँ रिमोट एरिया सी मा रहेछ रिमोट एरिया सी मा भयो भने अब क्याटेगोरी तोकेर दियो सी भयो भने सी यो ट्याक्सेबल इन्कममा चढ्ने हो एक्जेम्पसन फर रिमोट एरिया सी भन्दा हामीले 30,000 घटाउन पाउँछौँ ए भयो भने 50,000 बी भयो भने 40,000 सी भयो भने 30,000 त्यसपछि यति कुराहरू दियो ट्याक्सेबल इन्कम अफ मिस्टर पाण्डे भनेर सोध्यो ट्याक्सेबल इन्कम सम्म सोधेको छ अब ट्याक्सेबल निकाल्न एसेसेबल निकाल्न पर्यो एसेसेबल हाम्रो यो स्यालेरी हामीले बुझिहाल्यौँ दसैँ भयो पीएफ भयो डिपार्टमेन्ट रेड अलाउन्स भयो बेस्ट इम्प्लोइ अवार्ड भयो अन्डर पेमेन्ट इन्ट्रेस्ट लोन भयो एकोमोडेसन भयो यति जोड्दा 5,27,200 आयो त्यसपछि 5,27,200 इम्प्लोइमेन्टबाट एसेसेबल के अरे ट्याक्सेबलमा ट्रान्सफर भयो त्यसपछि यो नील भयो टोटल एसेसेबल इन्कम आयो अनि यसमा हामीले 1/3 अफ कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड घटाउनु पर्यो यसको 1/3 और एक्चुअल एनुअल स्यालेरीको 20% वा 3 लाख यो तीनटा कम्पेयर गर्ने जुन सानो भयो त्यही राख्ने यो घटाएपछि एडजस्ट ट्याक्सेबल इन्कम आयो यसमा डोनेसनको कुरा आयो डोनेसन चाहिँ यसको 5% वा एक्चुअल 10,000 वा म्याक्सिमम 1 लाख यो तीनटा कम्पेयर गर्ने 10,000 सानो भयो 10,000 घटाएपछि 10,000 घटाउने त्यसपछि रिमोट एरियाको 30,000 यो डिसेबलको चाहिँ बेसिक एजुकेसनको 50% भनेको 1,75,000 योबाट घटाए 2,40,200 आयो हामीलाई ट्याक्सेबल इन्कम मात्र सोधेको छ त्यसैले यहाँसम्म गर्छौँ यसको त्यसपछि अब ट्यु 2065 मा ट्यु 2065 मा भएको क्वेशन हेरौँ मिस्टर अधिकारी एन एम्प्लोइ अफ अ प्राइभेट कम्पनी has submitted the following details of his incomes for the previous year एकदम यहाँनिर क्लियर हुने मिस्टर अधिकारी एन एम्प्लोइ अफ प्राइभेट कम्पनीको इम्प्लोइ रहेछ प्राइभेट कम्पनीको इम्प्लोइ भइसकेपछि क्वेशनमा दसैँ र पीएफ दिएछ भने चढाउने नत्र चढाउनु पर्दैन दसैँ र पीएफ दिएछ भने चढाउने नत्र चढाउनु पर्दैन
प्राइभेट कम्पनीको स्टाफ हो भने 10 र पीएफ दिएछ भने चढाउने, नत्र चढाउनु पर्दैन। अब नेट स्यालेरी रिसिभ भन्यो। नेट स्यालेरी भन्ने शब्द आयो। नेट स्यालेरीमा हामीले पहिलेदेखि गरिरहेका छौँ। दुईटा कुरा हटाएको हुन्छ यसमा, एउटा टिडीएस हुन्छ र अर्को पीएफ हुन्छ। त्यसैले नेट स्यालेरीमा टिडीएस र पीएफ जोड्ने। टिडीएस र पीएफ, टिडीएस भनेको इन्कम ट्याक्स डिडक्टेड सोर्स 22,800 यो जोड्ने। अनि पीएफ हेरौँ त, पीएफ के छ? कन्ट्रिब्युटेड टु प्रोभिडेन्ट फन्ड 10% अफ स्यालेरी एन्ड इक्वल एमाउन्ट वाज कन्ट्रिब्युटेड बाई एम्प्लोयर। ल अफिसले पनि 10% दिँदो रहेछ र उसले पनि 10% कन्ट्रिब्युसन गर्दो रहेछ भनेपछि यहाँनिर के भयो भने पीएफ एमाउन्टमा नदिएर पर्सेन्टमा दियो। पर्सेन्टमा दिएको बेलामा के गर्नु पर्यो त? अब यो नेट स्यालेरीमा यो टिडीएस जोड्ने, जति आउँछ त्यो पीएफ बाहेकको रकम हो। पीएफ बाहेक भनेपछि 90% मात्र भयो। त्यही भएर यो दुईटा जोडेर आएको पैसामा डिभाइड 90 इन्टु 100 गरेर ग्रस बनाएर स्यालेरीमा चढाउने। यसरी 2,04,000 प्लस 22,800 डिभाइड 90 इन्टु 100 स्यालेरी भयो। त्यसपछि यसको 10% के भयो? पीएफ भयो। त्यसपछि अगाडि बढौँ। यो टिडीएस अर्को कहाँ घटाउनु पर्छ त? इन्कम ट्याक्स डिडक्टेड सोर्स ट्याक्स लायबिलिटीमा लास्टमा घटाउनु पर्छ। यसरी ट्याक्स लायबिलिटी यसमा सोधेको रहन्छ। सोधेको भए हामीले ट्याक्स लायबिलिटीमा अघि नै पहिलाको क्वेसनहरु गरे जस्तै गरेर ट्याक्स लायबिलिटीमा घटाउने। यो 22,800 है। सबै क्यालकुलेसन गरिसकेपछि मेडिकल ट्याक्स क्रेडिट पछि लेस एडभान्स टिडीएस अन स्यालेरी भनेर 22,000 घटाउने हो। ल ठीक छ, अगाडि बढौँ। हाउस रेन्ट अलाउन्स 2500 इन्टु 12। लाइफ इन्स्योरेन्स प्रिमियम पेड बाई एम्प्लोयर अफ ₹7,000। अफिसले 7,000 रुपियाँ लाइफ इन्स्योरेन्स प्रिमियम तिर्दियो अन अ पोलिसी अमाउन्ट अफ ₹180। यो पोलिसी कति हुन्छ मतलब भएन। बीमा कम्पनीलाई तिर्दिएको प्रिमियम हेर्ने मात्र हेर्ने हो। प्रिमियम 7,000 रुपियाँ तिर्दिएको छ। यहाँ हेरौँ हामीले। अब यहाँनिर हाउस रेन्ट अलाउन्स 2500 दिएको थियो, 2500 इन्टु 12 भयो। एलआईपी पेड बाई एम्प्लोयर, अफिसले एलआईपी तिर्दियो 7,000 रुपियाँ, यो चढाउने। बीमा कतिको गरेको थियो मतलब भएन कि प्रिमियम कति तिर्दियो त्यो चढाउने 7,000 रुपियाँ। यो एक्चुअल पनि हो, त्यसैले यो यहाँनिर ट्याक्सेबलमा पनि जान्छ। लाइफ इन्स्योरेन्स प्रिमियम भन्ने एक्चुअलमा 7,000 वा 25,000 कम्पेयर गर्ने, 7,000 कम भयो, 7,000 घटाउने। त्यसपछि अर्को हेरौँ। vehicle facility provided by office and used for private and official purpose equally। मैले यो पहिला पनि भनेको थिएँ, vehicle facility 1% मात्र व्यक्तिले प्रयोग गर्न पायो भने पनि एनुअल स्यालेरीको 0.5% चढाउने हो। यहाँनिर अफिसले कति प्रयोग गर्यो मतलब भएन। प्राइभेट युज यदि प्रयोग गर्न पायो भने 1% मात्र प्रयोग गर्न पायो भने पनि एनुअल स्यालेरीको 0.5% चढाउने। जस्तै अब कुनै पनि खर्चहरु दिएछ र खर्चहरु चाहिँ हाफ प्रयोग भयो भने जस्तै इलेक्ट्रिसिटी बिलहरु दिएर चाहिँ आधी अफिसको लागि आधी प्राइभेट भने त्यतिखेर चाहिँ आधी चढाउने हो। तर यो भेहिकल फ्यासिलिटी त्यस्तो हुँदैन। भेहिकल फ्यासिलिटी चाहिँ 0.5% चढाइदिने। 1% मात्र प्राइभेट युज गर्न पायो भने 0.5% चढाउने। यसरी 0.5% अफ एनुअल स्यालेरी 1260 भयो। त्यसपछि बिजनेस प्रमोशन अलाउन्स जति छ त्यति चढाउने 50,000 रुपियाँ। ड्युरिङ द इयर ही हैज नॉट रिसीभ दसैँ अलाउन्स, दसैँ अलाउन्स पाएको छैन अरे। यो दसैँ अलाउन्स क्वेसनले केही पनि नभनेको भने प्राइभेट भएको कारणले हामीले राख्दैन थियौं, तर दसैँ पायो भनेर दियो भने चाहिँ राख्नुपर्छ। फेरि क्वेसनमा कहीँ पनि दसैँको कुरै गरेन, तर प्राइभेट हो भने हामीले चढाउनु पर्दैन। अहिले त क्वेसनले क्लियर गरेर पाएन भन्दैछ, अब यसै चढेन। तर यो कुरा नि नभनेर प्राइभेट अफिस हो दसैँ द्यास छैन भने द्यास नदिएको भए हामीले चढाउनु पर्दैन थियो। गभर्नमेन्ट हो भने कम्पलसरी चढाउनु पर्यो, प्राइभेटमा चाहिँ द्यास भने चढाउने, नत्र चढाउनु परेन। त्यसपछि मिटिङ अलाउन्स फाइनल भयो, यसलाई नचढाउने। रिमोट एरिया अलाउन्स 2000 द्यास, यो हाम्रो कहाँ जान्छ त एसेसेबल इन्कम। रिमोट एरिया अलाउन्स 2000 इन्टु 12 गरेर 24,000। त्यसपछि अर्को बुझा छ हामीसँग। Company provided him the accommodation facility free of cost, but the company paid ₹4,000 per month रे। कम्पनीले एकोमोडेसन फ्यासिलिटी दियो। एकोमोडेसन फ्यासिलिटी भन्ने बित्तिकै एनुअल स्यालेरीको 2% चढाउने र कम्पनीले 4,000 रुपियाँ भाडा तिर्यो भनेको छ। यो भाडाको मतलब भयो, यसलाई मतलब नभने छोड्दिने। मात्र कम्पनीले प्रोभाइड गरेको एकोमोडेसन फ्यासिलिटी हो भने एनुअल स्यालेरीको 2% चढाउने
सिध्यो पछाडिको 4000 छोड्दिने यसरी एकोमोडेसन फ्यासिलिटी 2% अफ एनुअल स्यालेरी छोडाउने यहाँनिर क्लियर हुने हाउस रेन्ट एलाउन्स पनि दिएको छ एकोमोडेसन पनि दिएको छ अब प्राइभेटले जे पनि गर्न सक्छ यस्तो दिएको छ भने दुईटै चढाउनु पर्यो एलाउन्स पनि चढाउनु पर्यो एलाउन्स एसेसेबलमा चढाउँछ सिधिहाल्यो अनि एकोमोडेसन भनेको छ नि एकोमोडेसन एसेसेबलमा चढाउने हो यो दिएको छ यो चढाउने यसलाई छोड्न पाइँदैन चढाउनु पर्छ त्यसपछि अर्को छ he receive interest from private investment भन्यो प्राइभेट इन्भेस्टमेन्ट भनेपछि यो कहाँ चढ्यो त इन्भेस्टमेन्टमा चढ्यो 1 लाख यहाँ चाहिँ इन्ट्रेस्ट फ्रम प्राइभेट इन्भेस्टमेन्ट 1,50,000 यो चढायो एउटा कुरा के क्लियर हुनु भने यो इन्भेस्टमेन्ट प्रोफेसन बिजनेसमा चाहिँ यो इन्कमहरु कलेक्सन गर्दा यदि खर्च भएको छ भने त्यही घटाउन पाइन्छ के त्यो कुरा क्लियर हुने इन्भेस्टमेन्ट बिजनेस र प्रोफेसनमा इन्कमहरु कलेक्सन गर्दा खर्च भएको छ भने त्यो खर्चलाई घटाउन पाइन्छ त्यो कुरा क्लियर हुने अहिले हामी बुझौँला अर्को पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्सेस भने नेचुरल रिसोर्स त एडभान्स टीडीएस हो आफ्टर टीडीएस भनेको छ त्यसैले यसलाई डिभाइड 85 इन्टु 100 गरेर चढाउने डिभाइड 85 इन्टु 100 यसमा किनभने 15% ट्याक्स काटे हुन्छ 15% ट्याक्स काटे नेट आको त्यो डिभाइड 85 इन्टु 100 गरेर 1,30,000 भयो अब यो 1,30,000 र 1,10,500 को फरक जति पैसा छ नि यसलाई चाहिँ हामी एडभान्स टीडीएस भनेर ट्याक्स लायबिलिटीमा घटाउँछौं 1,30,000 र 1,10,500 को फरक 19,500 चाहिँ अब हामीले ट्याक्स लायबिलिटीमा एडभान्स टीडीएस अन नेचुरल रिसोर्सेस भनेर घटाउने अब यहाँ चाहिँ ग्रस बनाएर चढाए सिध्यो है ट्याक्सेबलमा त्यसपछि अर्को के छ हेरौं he received the following expense for deduction भनेको छ एजुकेसन एक्सपेन्स अफिसर उसको छोराको एजुकेसन एक्सपेन्सेस उले चाहिँ डिडक्सनको लागि कुरा गरेको छ अथवा डिडक्सनको लागि क्लेम गरेको छ पर्सनल एक्सपेन्स घटाउन पाएन ट्रान्सपोर्टेसन एक्सपेन्स अनि पर्सनल एक्सपेन्स घटाउन पाएन हाउस रेन्ट पेड फर हिज रेसिडेन्स भनेको छ यो नि पर्सनल एक्सपेन्स यसलाई घटाउन पाएन डोनेसन टु पब्लिक स्कुल भन्यो डोनेसन हामीले ट्याक्सेबलमा घटाउँछौं यसरी कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड पछाडी एडजस्ट आइसके पछाडी डोनेसन घटाउने हो जति एडजस्टेड आछ नि यो 6,20,100 यसको 5% वा एक्चुअल 5,000 वा म्याक्सिमम 1 लाख यो कम्पेयर गर्ने 5,000 सानो भयो 5,000 घटाउने त्यो एक्चुअल 5,000 भनेको यही 5,000 हो त्यसपछि इन्ट्रेस्ट कलेक्सन चार्ज भन्यो यहाँनिर हामीले माथि इन्ट्रेस्ट रिसिभ फ्रम प्राइभेट इन्ट्रेस्ट फ्रम प्राइभेट इन्भेस्टमेन्ट हुने 1,50,000 दिएको छ यो इन्भेस्टमेन्टको बुझा भयो यो कलेक्सन गर्दाखेरि 4,000 खर्च भएको छ भने यसरी इन्भेस्टमेन्टमा चाहिँ इन्कमबाट इन्कमको खर्च घटाउन पाइन्छ त्यही भएर मैले इन्भेस्टमेन्टमा चढाएको छु इन्ट्रेस्ट फ्रम प्राइभेट इन्भेस्टमेन्ट 1,50,000 पेमेन्ट रिसिभ फ्रम नेचुरल रिसोर्स 1,30,000 र इन्ट्रेस्ट कलेक्सन चार्ज यो इन्ट्रेस्ट इन्कममा चढ्यो भने यसको खर्च यहाँ घटाउन पाइन्छ त्यही भएर 4,000 घटाएर यो दुईटा जोड्दाखेरि 180 हुन्थ्यो 4 घटाएर यहाँ 280 हुन्थ्यो यहाँ 4 घटाएर 276 आछ यो कुरा क्लियर हुने त्यसपछि अर्को छ इज वर्किङ एट सी जोन भने सी जोनमा काम गरेको हो भने एकमुष्ट कति घटाउन पाइन्छ त 30,000 रुपैयाँ घटाउन पाइन्छ एक्जम्पसन फर रिमोट एरिया सी भनेर 30,000 घटायो यति गरिसके पछाडी हामीले सजिलै अरु हिसाबहरु गर्न सक्छौं यो टीडीएस दिएको छ पीएफ पर्सेन्टमा दिएको भएर डिभाइड 90 इन्टु 100 गर्यो यसको 10% पीएफ अफिसले प्रोवाइड गरेको रहेछ हाउस रेन्ट 1 महिनाको दिएको छ इन्टु 12 गरेर राख्यौं एलआईपी अफिसले तिर्दिएको छ एसेसेबल इन्कम लाइन चढ्यो ट्याक्सेबल लाइन चढ्यो भेहिकल फ्यासिलिटी एनुअल स्यालेरीको 0.5% भेहिकल फ्यासिलिटी चढाएपछि अरु खर्चहरु भेहिकलसँग सम्बन्धित खर्चहरु फ्युल ड्राइभर मेन्टेनेन्स नचढाउने बिजनेस प्रमोसन एलाउन्स 50,000 दिएको छ त्यो चढायो रिमोट एलाउन्स 2,000 दिएको छ यो चढायो एकोमोडेसन एनुअल स्यालेरीको 2% चढायो यो चढाउने हो अफिसले कति भाडा तिर्छ त्यो मतलब हैन त्यसलाई छोड्ने हो एसेसेबल इन्कम फ्रम एम्प्लॉयमेन्ट आयो त्यसपछि एम्प्लॉयमेन्ट भयो इन्भेस्टमेन्ट भयो यो जोडेपछि टोटल एसेसेबल इन्कम भयो यसको 1/3 और एक्चुअल भनेको एनुअल स्यालेरीको 20% एक्चुअल भयो और 3 लाख यो तीनटा कम्पेयर गर्ने जुन कम भयो त्यो घटाउने त्यसपछि एडजस्ट ट्याक्सेबल इन्कम आयो अनि यसपछि डोनेसन घटाउने हो डोनेसनमा एडजस्ट ट्याक्सेबल इन्कमको 5% वा एक्चुअल और 1 लाख यो तीनटा कम्पेयर गर्ने जुन सानो भयो त्यो चढाउने एक्जम्पसन फर रिमोट एरिया सी
यो सीमा काम गरी 30,000 घटाउनु भयो। लाइफ इन्सुरेन्स प्रिमियम एक्चुअल 7,000 छ और 25,000 यो दुईटा कम्पेयर गर्दा 7,000 सानो भयो घटाउने। यदि गर्दा 5,78,100 ट्याक्सेबल इन्कम फर ट्याक्स पर्पज आयो। यो क्वेसनमा पनि ट्याक्सेबल इन्कमसम्म मात्र सोधेको छ, त्यसैले हामीले ट्याक्सेबल इन्कम मात्र निकाल्यौँ, ट्याक्स लायबिलिटीसम्म गएनौँ। हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको 3वटा भिडियोहरू पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर युट्युबमा अपलोड गर्यौँ। अब यसपछि पनि अन्य भिडियोहरू अपलोड हुँदै जानेछ। यसको लागि हाम्रो भिडियो अन गरेर हेरिसक्नु भएपछि त्यसलाई सब्स्क्राइब र त्यो छेउमा रहेको बेल आइकन क्लिक गरेर नभुल्नु होला, जसले गर्दा हजुरहरूले सजिलै पछिको भिडियोहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।